दर्शकबिन धनुषाका एक वार्ड अध्यक्षमाथि दिनदहाडै गोली हानी हत्या गरिएको छ। हत्यारा कोही अरू नभई प्रहरीमै कार्यरत रहेका जवान खुलेको छ। गोली चलाउने मान्छे पनि हाम्रो नियन्त्रणमा छ र घटनामा प्रयोग भएको पेस्टल पनि हामीले नियन्त्रण गरिसकेका छौँ। अरू थप अनुसन्धान कार्य भइरहेको छ। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले सीमानाका बन्द गरेर भए पनि हत्यारालाई कारबाही गर्ने बताएका छन्। नाका सील करके पूर्ण आदमी अपराधी के भागे। घटनामा घाइतेका अनुसार घरेलु हात हतियार सहित योजना बनाएर हमला गरिएको बुझिएको छ। धनुषाको मिथिला बिहारी नगरपालिका वाडा नम्बर 9 का वार्ड अध्यक्ष बिन्देश्वर यादवको गोली हानेर हत्या गरिएको छ। घटना चाहिँ मिथिला बिहारी नगरपालिका वडा नम्बर 9 को त्यहाँको 9 नम्बरको वडा अध्यक्षज्यूको के अरे मृत्यु भएको भन्ने कुरा छ। अनि अरू 3 जना घाइते छन्। शुक्रबार साँझको 6 बज्दै थिए उनी मिथिला बिहारी नगरपालिका 9 स्थित अन्धुपट्टीमा स्थानीय प्रकाश यादवको पिताको 9औं दिनको मृत्यु संस्करणमा सहभागी हुन पुगेका थिए। तर दुई पक्षबीच विवाद हुँदा वार्ड अध्यक्ष बिन्देश्वर यादवलाई गोली लागेर मृत्यु भएको हो। आखिर घटना कसरी र किन हुन पुग्यो? पुरानो रेसिपीका कारण वार्ड अध्यक्ष बिन्देश्वर यादवको हत्या भएको खुलेको छ। मिथिला बिहारी नगरपालिका वाडा नम्बर 9 का वार्ड अध्यक्ष बिन्देश्वर यादव गाउँकै प्रकाश यादवको पिताको 9औं दिनको मृत्यु संस्करण 9 केसको भोजमा सहभागी हुन गएका थिए। तर पुरानो राजनीति रेसिपी बोकेका त्यहीका स्थानीय धर्मनाथ यादव र उनको भतिज शम्भु यादव सहित अन्य 4-5 जनाको समूह लट्ठी पिस्तौल खुकुरी बोकेर त्यही आइपुगे। अनि उनीहरूले वार्ड अध्यक्षका भाइ अशेश्वर यादवमाथि गाली गलौज गर्दै कुटपिट गर्न थाले। विवाद उग्र बनेको देखेपछि वार्ड अध्यक्ष बिन्देश्वर सम्झाउन अघि सरे, तर त्यही बेला शम्भुले वार्ड अध्यक्ष बिन्देश्वरमाथि गोली प्रहार गरे। गोली लागेर गम्भीर घाइते भएका वार्ड अध्यक्ष बिन्देश्वरको प्रादेशिक अस्पताल जनकपुर पुर्याए लगतै मृत्यु भइसकेको थियो। गोली प्रहार गर्ने शम्भु यादव प्रहरीमै कार्यरत जवान रहेको खुलेको छ। सप्तरीको एक प्रहरी चौकीमा दरबन्दी रहेका उनी बिदामा घर आएका थिए। बिदामा घर आउँदा उनले प्रहरीकै हतियार बोकेर आएको हुन सक्ने शंका गरिएको छ। अहिले प्रहरीले उनलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। घटनामा संलग्न 2 जना मान्छे अहिलेसम्म हाम्रो नियन्त्रणमा छ। गोली चलाउने मान्छे पनि हाम्रो नियन्त्रणमा छ र घटनामा प्रयोग भएको पेस्टल पनि हामीले नियन्त्रण गरिसकेका छौँ। अरू थप अनुसन्धान कार्य भइरहेको छ। समातिएको 2 जना अहिले 2 जना छ, नाम पछि भयो। घटनामा 7 जना घाइते भएका थिए। सबै घाइतेहरूको उपचार अहिले प्रादेशिक अस्पताल जनकपुर धाममा भइरहेको छ।